नमस्कार, कार्यक्रम जनचासोमा तपाईलाई स्वागत छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा राष्ट्रिय पुनर्निर्माण महाअभियानको सुरुवात गरिएको छ। भूकम्प गएको 9 महिनापछि अर्थात् ढिलै भए पनि यो अभियान सुरु भएको छ। पुनर्निर्माण महाअभियानको यो सन्दर्भमा कार्यक्रम जनचासो टिम सुरक्षित र व्यवस्थित पुनर्निर्माणको कामना गर्दछ। यसै सन्दर्भमा आजको जनचासोको पहिलो सामग्री पनि पुनर्निर्माण महाअभियान उद्घाटन कार्यक्रममा व्यक्त प्रतिबद्धताहरूसँग सम्बन्धित छ। प्रस्तुत छ यो रिपोर्ट। वैशाख 12 मा गइहाल्यो भुइँचालो, पुनर्निर्माणमा जुट्ने अब हामी सबैको पालो भन्ने नाराका साथ 18औं भूकम्प सुरक्षा दिवस देशभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1990 सालको महाभूकम्प गएको दिनको सम्झनामा हरेक वर्षको माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइदै आएको छ। गत वैशाख 12 मा गएको विनाशकारी भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माणको महाअभियान समेत यही अवसरमा सुरुवात गरिएको छ। राजधानीको रानीपोखरी स्थित शान्ति बाटिकामा आयोजित एक विशेष समारोहबाट राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय पुनर्निर्माण महाअभियानको बेलुन उडाएर औपचारिक उद्घाटन गरेकी हुन्। भूकम्प गएको 9 महिनापछि सुरु गरिएको यो अभियानलाई सार्थक बनाइने प्रतिबद्धता कार्यक्रमका सहभागीहरूले गरेका थिए। उक्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री द्वय कमल थापा र विजय कुमार गच्छेदार, गृहमन्त्री शक्तिबहादुर बस्नेत, प्रमुख प्रतिपक्षी दलका नेता सुशील कोइराला, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू, गैर सरकारी निकायका प्रतिनिधिहरू, निजामती प्रशासक, सुरक्षा निकायका पदाधिकारीहरू, सञ्चारकर्मी तथा सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीको पुनर्निर्माण अभियानको उद्घाटन समेत गर्नुभयो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माण महाअभियानमा सबै राजनैतिक दल र सरकारवालाहरूको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। हामी अब एउटा नयाँ अठोटका साथ, नयाँ गतिका साथ यस अभियानलाई सञ्चालन गर्दैछौँ, जसलाई हामीले एउटा महाअभियानको रूप दिएका छौँ। म धन्यवाद भन्न चाहन्छु सबै सरकारमा रहेका वा नरहेका राजनैतिक दल र आज खास गरी दलका नेताहरूले जुन ऐक्यबद्धता देखाउनु भएको छ, एकता देखाउनु भएको छ, प्रतिबद्धता देखाउनु भएको छ र एउटा संयुक्त ढङ्गले पुनर्निर्माणका काममा अगाडि जुट्ने सङ्कल्प प्रकट गर्नुभएको छ, यसको म प्रशंसा गर्न चाहन्छु र नेताजीहरूलाई म धन्यवाद भन्न चाहन्छु। अलिकति यसभित्र प्रतिस्पर्धा पनि दलीय आधारमा प्रतिस्पर्धी भावनाका साथ पनि उत्रौँ भन्ने, कसले कति भोलिन्टियर दिन सक्छ जनतालाई दुख नदिइकन। सोही कार्यक्रमलाई सम्बोधन गर्दै राजनैतिक दलका प्रतिनिधिहरूले पुनर्निर्माण अभियानमा सबै राजनैतिक दलको सहयोग र समन्वय हुने प्रतिबद्धता व्यक्त गरेका थिए। म नेपाली कांग्रेसको तर्फबाट या अपोजिसन लिडरको हैसियतले पनि म यहाँलाई गभर्मेन्टलाई म आश्वासन गर्न चाहन्छु कि त्यस्तो काम हुने छैन। हामीहरूको भन्छन् नि क्रिटिसिजम चाहिँ त्यो हुँदैन, त्यो हामीहरू एउटा जिम्मेदारीका साथ हामीहरूको समर्थन हुनेछ। पुनर्निर्माणको यो अभियान एक दुईजनाले गरेर सकिने, एक दुईटा दलले गरेर सकिने, सरकारले मात्रै गरेर सकिने कुरा होइन। यसको निम्ति सबैको साझा प्रयास जरुरी छ र मेरो विचारमा चाहिँ सबभन्दा ठुलो कुरा जनताको सहभागिता र स्वामित्व पुनर्निर्माणमा कायम गर्नु। सबै पीडित जनसमुदायलाई यो महसुस गराउनु कि हामी पनि यो पुनर्निर्माण अभियानका निर्णयकर्ता पनि हौँ, अभियन्ता पनि हौँ भन्ने विश्वास जनताको मनमा पैदा गराउने कुरा धेरै महत्त्वपूर्ण छ र उनीहरूको पनि स्वामित्व र सहभागिता सुनिश्चित गर्ने प्रक्रियाले मात्रै यो पुनर्निर्माणलाई हामी युद्ध स्तरमा अगाडि बढाएर साँच्चै नवनिर्माणमा बदल्न सकिन्छ। मैले अन्तिममा सरकारसँग पनि र पुनर्निर्माण प्राधिकरण र यससँग सम्बन्धित सबैसँग के अनुरोध गर्न चाहन्छु भने क्वालिटीमा, गुणस्तरमा कुनै कम्प्रोमाइज नगरियोस्। सम्बोधनका क्रममा विगतमा राहत वितरणमा समेत अनियमितता भएको समाचार बाहिर आएको तर्फ संकेत गर्दै दलका प्रतिनिधिहरूले पुनर्निर्माणमा त्यसो गरिए सह्य नहुने धारणा राखेका थिए।
भूकम्प गएपछि पनि केही नमिठा कुराहरू पनि हामीले देख्यौँ नेपालमा। भूकम्प पीडितहरूलाई राहतको निम्ति भनेर आएका सामानहरू पनि बजारमा भेटिए, तिनमा पनि कालोबजारी भयो भन्ने जस्तो बडो लज्जास्पद कुराहरू पनि हामीले विगतमा देख्यौँ। अब हामी पुनर्निर्माणको एउटा महाअभियानमा जाँदैछौँ। म सरकार र पुनर्निर्माण प्राधिकरणसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, यस्तो कुनै कुरा फेरि सुन्न नपरोस्। कुनै खालको कालोबजारी, अनियमितता या भ्रष्टाचार हुने छैन। ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, करप्सन। अब त्यो सानो ऊ आउँदाखेरि, सानो पालहरू के सामानहरू आयो सुरुमा आउँदाखेरि त त्यो करप्सनका कुराहरू आयो भने यो त मुलुकको पुनर्निर्माण 4.5 खरबको योजना छ। त्यत्रो राष्ट्रहरूले मद्दत गरेका छन्। त्यसको चाहिँ नि सदुपयोग एकदम सदुपयोग हुनुपर्छ। त्यसलाई मोनिटरिङ गर्ने, स्ट्रङ मोनिटरिङ गर्ने व्यवस्था हुनुपर्छ। पुनर्निर्माण अभियान पारदर्शी हुने भन्दै प्रधानमन्त्रीले पनि अनियमितताप्रति शून्य सहनशीलताको नीति लिइने बताए। म सबै दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, पूर्ण रूपमा पारदर्शी हुनेछ, पूर्ण रूपमा स्वच्छ हुनेछ, पूर्ण रूपमा यो भ्रष्टाचार रहित हुनेछ। यस ढङ्गले काम अगाडि बढाइनेछ। कहीँ कतै कसैले भेटी गरेको थाहा पाएमा त्यो सह्य हुने छैन। मैले अघि नै भने। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माण अभियान आउँदो वर्षभित्र सम्पन्न गर्न निकै चुनौतीपूर्ण भए पनि गाउँ गाउँमा महाअभियान पुर्याएर जनतालाई राहत दिने प्रतिबद्धता व्यक्त गरेका थिए। एउटा यथार्थ के हो भने हाम्रो क्षमता, हाम्रो जनशक्तिको अवस्था, यो समग्र कुरालाई हेर्दाखेरि हामी एकैचोटि यो वर्षभित्रैमा एउटा तितो यथार्थ छ। वर्षभन्दा अगाडि चाहिँ हामीले पुनर्निर्माणको सबै काम, हाम्रा 5 लाख 6 लाख घरहरू चाहिँ पुनर्निर्माण गरेर चाहिँ सम्पन्न गर्न हाम्रो क्षमता छैन। यो एउटा यथार्थ पनि हामीले बुझ्न जरुरी छ र मैले तितै भए पनि यो कुरा चाहिँ राख्न चाहन्छु। तर हामी यसको समग्र योजना एकसाथ अगाडि ल्याउँदैछौँ। सर्वेक्षणको कामको निम्ति अहिले 500 जना इन्जिनियरहरू आउने 11 देखि 13 गतिभित्रमा हामी गाउँ गाउँ पठाउँदैछौँ। प्रत्येक जिल्लामा एकैसाथ सर्वेक्षणको चाहिँ विस्तृत सर्वेक्षण अगाडि बढाउँ। वास्तविक चाहिँ भूकम्प प्रभावित र क्षतिग्रस्त भएको कुन कुन हो त्यो कुरालाई चाहिँ यथार्थ रूपमा ल्याउनु पर्यो। दार्चुनिक निकायसँग हामीले सम्झौता गरेको छौँ, सहमति गरेका छौँ, त्यसलाई पनि चाहिँ हामीले मनन गर्नु छ। Ladies and gentlemen, namaste. कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि रोनाल्ड मेयरले भूकम्प पछिको पुनर्निर्माण सुरु गरिएकोमा खुसी व्यक्त गर्दै यो अभियानमा सक्दो सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका थिए। The same spirit of cooperation amongst all of us continues to this day as the government has recently operationalized the National Reconstruction Authority as the key entity with an express mandate to ensure speedy, resilient, sustainable and equitable recovery in the affected districts. And the UN stands firmly beside the National Reconstruction Authority and the government in this task. भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक आमोदमणि दीक्षितले अबको पुनर्निर्माण क्षणिक लाभका लागि होइन दीर्घकालका लागि हुनुपर्ने भन्दै उनले दीर्घकालीन योजना बनाई अघि बढ्नुपर्ने धारणा राखेका थिए। यद्यपि पुनर्निर्माण हतारमा गर्न सकिने कुरा होइन, यो 2-3 वर्षमा गर्न सकिने कुरो होइन। यो दूरगामी सोचका साथ रणनीति बुझाइ र गहराइका साथमा गर्नुपर्ने कुरा हो। सुदृढ भूकम्पीय पुनर्निर्माणको राप भूकम्प प्रभावित सबै जिल्लाहरूमा, सबै गाविसमा, सबै बस्तीमा, प्रत्येक घरमा पुग्नै पर्छ। यसको न्यानो राप नेपालका अरू जिल्लामा समेत पुग्नुपर्छ। नेपालको सबै नगरपालिकामा, सबै गाविसमा, सबै बजारमा, सबै बेसी, सबै लेखमा अब बन्ने सबै घर सम्पूर्ण रूपमा भूकम्प अरू प्राकृतिक प्रकोपलाई छेक्नै सक्ने हुनैपर्छ। ढिलै भए पनि पुनर्निर्माण अभियान सुरु भएको छ। सुरु गरिएका कार्यक्रमहरू प्रभावकारी भई भूकम्प प्रभावित क्षेत्रको तत्काल पुनर्निर्माण हुने अपेक्षा गरिएको छ। दर्शकबिन, मुलुक यति बेला पुनर्निर्माणको तयारीमा छ। पुनर्निर्माण महाअभियान उद्घाटन कार्यक्रममा व्यक्त प्रतिबद्धताले भूकम्प प्रभावितहरूमा एउटा सकारात्मक आशाको सञ्चार भएको छ। तर पुनर्निर्माण कार्य सरकारी पहलमा मात्र सम्भव छैन। यही कुराको महसुसले पनि हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महाअभियानमा स्वयंसेवी बन्न तयार रहन युवाहरूलाई आग्रह गरेका छन्। तर के यो सम्भव छ? हेरौँ यो सामग्री।
राष्ट्रिय पुनर्निर्माण महाअभियानको उद्घाटन समारोहलाई सम्बोधन गर्दै गत साता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका युवाहरूलाई पुनर्निर्माणमा स्वयंसेवी बन्नका लागि तयार रहन अपिल गरेका थिए। पुनर्निर्माण कार्य निकै चुनौतीपूर्ण भएको भन्दै प्रधानमन्त्रीले देशका युवाहरूलाई स्वयंसेवी भावनाका साथ यो अभियानमा सहभागी हुन आग्रह गर्नुभएको हो। आम रूपमा नेपालका युवाहरूलाई फेरि एकपल्ट हामीले केही अवधिका निम्ति स्वयंसेवा प्रदान गर्न र पुनर्निर्माणका कामहरूमा स्वयंसेवी हिसाबले जुट्न आह्वान गर्नुपर्ने हुन सक्दछ। त्यसका निम्ति म नेपालका कर्मठ युवाहरूलाई मानसिक रूपमा तयार रहन पनि हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीको यो आह्वानलाई सघाउ पुर्याउने गरी विभिन्न स्वयंसेवी निकायहरूले स्वयंसेवकहरू परिचालनको तयारी पनि गरिसकेका छन्। भर्खरै मात्रै पनि अब पुनर्निर्माणको सन्दर्भमा आएको छ। सबै स्वयंसेवामा प्रतिस्पर्धा गरौँ भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको अवस्था छ। त्यसै गरी पुनर्निर्माणको लागि हामीले स्वयंसेवकहरू थप गर्नलाई 31वटा भूकम्प प्रभावित जिल्लाबाट निड एसेसमेन्ट गरिसकेका छौँ। अहिलेसम्म यहाँलाई भन्नुपर्दा 24 जिल्लाबाट 2296 जनाको डिमान्ड आइसकेको छ। भनिसकेपछि एउटा त स्वयंसेवाको दायरा र स्कोप फराकिलो पार्छौँ। अर्को स्वयंसेवकहरूलाई उत्प्रेरित हुने गरी इन्सेन्टिभलाई पनि अलिकति हामीले फराकिलो बनाउँछौँ। भोलिन्टियर मोबिलाइजेसन फ्रेमवर्क एउटा चाहिँ त्यसलाई तय गरेर हामी अन्य क्षेत्रमा पनि स्वयंसेवक परिचालन गर्ने सोच बनाइरहेका छौँ। एउटा पुनर्निर्माणको सन्दर्भमा समयको परिवर्तनसँगै अहिले आम जनमानसमा स्वयंसेवी भावनाको कमी हुन थालेको महसुस गरिएको बेला पछिल्लो समय मुलुकमा विकसित घटनाक्रमहरूले राष्ट्रिय एकता र सेवाको भावनामा भने केही बढोत्तरी भएको छ। यसै सन्दर्भमा प्रधानमन्त्रीले स्वयंसेवामा लाग्न गरेको अपिललाई व्यावहारिक बनाउने गरी स्वयंसेवी सङ्गठन र संस्थाहरूले हातेमालो गर्ने सङ्केत दिएका छन्। यस्ता थुप्रै समाजसेवी निकायमध्ये राष्ट्रिय योजना आयोग अन्तर्गतको राष्ट्रिय विकास स्वयंसेवक सेवालाई एउटा प्रभावकारी उदाहरण मान्न सकिन्छ। यो सेवाले नेपाल सरकारका सेवा केन्द्रहरूमा आफ्ना स्वयंसेवीहरू परिचालन गरी सरकारी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रयास गरिरहेको छ। हाल चाहिँ नेपाल सरकारका सेवा केन्द्रमा हामीले स्वयंसेवक परिचालन गरिरहेका छौँ। स्वास्थ्यका, कृषि सेवाका, पशु सेवाका र इन्जिनियरिङ तर्फका। र आज 1109 दरबन्दी रहेको छ र 72 जिल्लाकै विषयगत कार्यालयहरू, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला विकास समिति, जिल्ला पशु सेवा कार्यालय, जिल्ला कृषि विकास कार्यालय र जिल्ला प्राविधिक कार्यालय अन्तर्गत रहेर हाम्रा स्वयंसेवकहरूले काम गरिरहेको अवस्था छ। र मुख्यतया नेपाल सरकारका सेवा केन्द्रहरूमा जहाँ स्वयंसेवी जनशक्तिको आवश्यक छ र नेपाल सरकारका कर्मचारीहरूको न्यूनता छ, त्यहाँ बसेर सेवा प्रवाह गर्ने मुख्य दायित्व स्वयंसेवकहरूको हो। यो सेवामा आबद्ध हुनका लागि आवश्यकता अनुसार देशभरिबाट स्वयंसेवीहरू छनौट गरिन्छ। यसरी छनौट गर्दा लोकसेवा आयोगको मापदण्ड अनुरूप प्रभावकारी प्रणालीको अवलम्बन गरिन्छ। स्वयंसेवक छनौटको विभिन्न मोडालिटीहरू हामीले प्रयोग गरेका छौँ। कहिले हामीले परीक्षा लियौँ, कहिले अन्तर्वार्ताबाट छान्यौँ, कहिले हामीले आवेदकहरूले उत्तीर्ण गरेको श्रेणी र अनुभवका आधारमा छान्यौँ। तर जहिले पनि हामीले स्वयंसेवकहरू छान्दाखेरि लोकसेवा आयोगको परीक्षा सञ्चालनको मार्गदर्शन र मेरिटोक्रेसी योग्यता क्रमलाई जहिले पनि हामीले आत्मसात गरेका छौँ। बिना कुनै आधार र योग्यता प्रणाली हामी स्वयंसेवक छनौट गर्न सक्दैनौँ। यसरी जिल्ला र गाउँ तहमा हुने सेवा केन्द्रहरूमा स्वयंसेवीहरूको थप सेवाले गर्दा सरकारी सेवाहरू अझ प्रभावकारी बनाउन सकिएको छ। यो प्रयासले स्वयंसेवीको रोजीरोटी त चलेको छ नै, सेवाग्राहीहरूले पनि सहज रूपमा सेवा पाउन सकेका छन्। यो अल्प समयको रोजगारी पनि हो। रोजगारी पाउने दृष्टिकोणले पनि आउनुभएको हुन्छ। मुख्यतया उहाँहरूको प्रतिक्रिया यही छ। एउटा अर्को उहाँहरूले के भन्नुहुन्छ भने कुनै पनि निकायमा जाँदाखेरि तपाईँको अनुभव खै, तपाईँ अनुभवविहीन हुनुहुन्छ भनेर प्रश्न गरिन्छ। त्यसकारणले अनुभव पनि पाइयो। अर्को अब गाउँको परिवेश सिक्ने, खाली नबस्ने र एउटा चाहिँ जीवनमा चाहिँ एउटा स्वयंसेवाको अनुभव लिँदाखेरि अर्कै अनुभव हुने, एउटा उत्कृष्ट सेवा गरियो भन्ने स्वयंसेवक हुन त्यसकारणले पनि आएको भनेर यो 3-4वटा प्रतिक्रियाहरू दिनुहुन्छ। स्वयंसेवालाई आदिमकालदेखिको सबैभन्दा पुरानो सेवा भएको भन्दै सरकारवालाहरूले यो सेवालाई अहिलेको सन्दर्भमा अझ व्यापक र व्यवस्थित गर्नुपर्ने आवश्यकताको महसुस भएको बताएका छन्। यसका लागि स्वयंसेवा सम्बन्धी नीति निर्माणको आवश्यकतामा जोड दिएको छ। यो राष्ट्रिय विकास स्वयंसेवक सेवा जुन राष्ट्रिय योजना आएको एउटा अभिन्न निकाय हो, यसलाई चाहिँ सम्पूर्ण स्वयंसेवी सङ्घ संस्थाहरूको एउटा फोकल एजेन्सीको रूपमा विकास गर्ने पनि लक्ष्य राखिएको छ। र अर्को चाहिँ स्वयंसेवा नीति हाम्रो छैन अहिलेसम्म।
धेरै सेक्टरल पोलिसी राष्ट्रिय नीतिहरू छन्। स्वयंसेवा नीति नभएको हुनाले स्वयंसेवा सम्बन्धमा सरकारी स्तरमा गैर सरकारी स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयासहरूलाई सङ्गठित गरेर राष्ट्रिय विकासको लक्ष्य प्राप्ति गर्नेतर्फ मुखरित गर्न सकिएको छैन। त्यसकारणले स्वयंसेवा सम्बन्धी राष्ट्रिय नीति तर्जुमाको पनि हाम्रो आगामी लक्ष्य रहेको छ। हो, मुलुक अहिले भूकम्प र नाकाबन्दीका कारण निकै संवेदनशील अवस्थामा पुगेको छ। यस्तो अवस्थामा आपसी सहयोग र हातेमालोको जरुरत छ। राष्ट्रिय विकास स्वयंसेवक सेवा जस्ता निकायहरूले यो हातेमालोलाई अझ व्यापक बनाउन सहयोग पुर्याउने विश्वास गर्न सकिन्छ। हो दर्शकबिन, यो महाअभियान तपाईँ हाम्रो साझा प्रयासले मात्र सम्भव छ। पुनर्निर्माण महाअभियानको यो ऐतिहासिक अवसरमा आफूलाई पनि समाहित गरौँ। तपाईँ कार्यक्रम जनचासो हेर्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईँ हाम्रै दैनिक सरकार र साझा सवाल उठान गर्ने कार्यक्रम हो। आजको कार्यक्रमको अन्तिम सामयिक रूपमा हामीले नेपालमा कृषि र पशुपालनमा देखिएका आशा लाग्दा प्रयासहरू समेटेर तयार पारेको रिपोर्ट लिएर आएका छौँ। प्रस्तुत छ चितवन जिल्लाका किसानहरूद्वारा सञ्चालित एउटा सहकारीको सफलताको कथा समेटेको यो रिपोर्ट। कुल जनसङ्ख्याको 2/3 जनता कृषिमा आश्रित भए पनि खाद्यान्न अभाव, गरिबी तथा भोकमरीको समस्या नेपालको समग्र विकासको बाधक बनिरहेको छ। यसो हुनुको मुख्य कारण नेपालको न्यून कृषि उत्पादन हो। सन् 1970 को दशकमा नेपालको कृषि उत्पादकत्व दक्षिण एसियामा नै सबैभन्दा उच्च थियो। यतिखेर नेपाल कृषिमा आधारित वस्तुको निर्यातकर्ताको रूपमा समेत परिचित थियो। तर अहिले दक्षिण एसियाकै सबैभन्दा न्यून कृषि उत्पादकत्व भएको मुलुकमा झरेको छ। कृषि क्षेत्रलाई सशक्त बनाउनका लागि खेतीयोग्य जमिनलाई कृषि कामका लागि मात्र प्रयोग गर्ने, सिँचाइको व्यवस्था, उन्नत बिउ बिजनको आपूर्ति, परम्परागत खेती प्रणालीको आधुनिकीकरण र व्यावसायीकरणको आवश्यकता छ। पछिल्लो समयमा भने सामुदायिक तहमा कृषि र पशुपालनका लागि सङ्गठित प्रयासहरू सुरु भएका छन्। चितवन जिल्लामा रहेको गुञ्जनगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड यस्तै एउटा सङ्गठित प्रयास हो। विक्रम सम्वत 2050 सालबाट औपचारिक रूपमा सहकारीको स्वरूप पाए पनि यस अघि नै सङ्कलन केन्द्रका रूपमा यसले आफूलाई किसानहरूको सहयोगी केन्द्रका रूपमा परिचित गराएको थियो। यहाँ धेरै कृषकहरूले वस्तु पालेपछि बजार दुधको बजार भएन र 2-4 पैसा चाहिँ गाउँमा पैसा आउने, खाँचो टर्ने त्यस्तो भएको हुनाले सबैलाई सुविधाको लागि चाहिँ यहाँ स्थापना गरियो। कानुनी रूपमा चाहिँ 49-50 र त्योभन्दा अगाडिदेखि नै यो संस्थाकै रूपमा चलिरहेको थियो। सङ्कलन केन्द्रको रूपमा 49-50मा चाहिँ आर्थिक वर्ष 49-50मा चाहिँ यो सहकारी विनियममा आयो। त्यस पछाडि यो सहकारीमा दर्ता भयो। यो अहिले चाहिँ अब किसानबाट दुध लिने, अब त्यसबाट अब डिडिसी अर्थात् प्राइभेट सेक्टरलाई बेचेर त्यसको बिचमा आउने कमिसन हुन्छ जुन टिएस कमिसन भन्छ, हो त्यो त्यसको रकम लिएर अरू हाम्रो यहाँ अरू पनि छन् सहायक कारोबार, मल खादको बिक्री हुन्छ। त्यस्तै अहिले भर्खरै अहिले चाहिँ अब यो आटा भयो, नुन, नौनी घिउ, दाना चोकर, पनिर अन्यबाट निकालेर यसलाई सञ्चालन गरिरहेको छ। समुदायका कृषकहरूले दूध उत्पादन गर्ने तर उचित बजारको व्यवस्था नहुने कारणले गर्दा यसबाट उचित लाभ लिन नसकिएपछि स्थानीय कृषक समूहको सक्रियतामा यो दुग्ध सहकारी स्थापना भएको हो। गाउँमा नै दुग्ध सहकारीको स्थापना भएपछि उत्पादित दूध बिक्री गर्न र यहीँबाट आवश्यक सामग्रीहरू खरिद गर्न सहज भएको छ। यसका साथै यसबाट हुने आम्दानीलाई भविष्यका लागि बचत गर्न समेत सहकारीले सहज बनाएको छ। अहिले दुध खरिद गर्ने कृषकहरूको, त्यसपछि कृषकहरूलाई दाना चोकर दिने, नुन दिने, अब त्यसपछि गएर यहाँ अब बजारमा चाहिँ दुध चाहिँ पठाउने, यहाँका नजिकका कृषकहरूले पनि दुध शुद्ध किसिमको दुध खाने, दही बनाउने योजना छ, पनिर बनाउने योजना छ। दुधका चाहिँ हरेक परिकार बनाएर यहीँबाट चाहिँ स्वच्छ दुध कृषकहरूलाई वितरण गर्ने चाहिँ योजनाले चाहिँ गरिएको।
किसानबाट दुध सङ्कलन गरी माथिल्लो निकायमा लगी बिक्री गर्ने काम गरिरहेको यो सहकारी कृषक र बजार बीचको समन्वयकर्ताको भूमिकामा देखिएको छ। त्यसो त सहकारीले गत आर्थिक वर्षमा सरकारी तवरबाट समेत केही अनुदान सहयोग प्राप्त गरेको थियो। यो रकमबाट सहकारीले दुध सङ्कलन केन्द्रका लागि आवश्यक पर्ने औजार र उपकरणहरू खरिद गरेको छ। यो कार्यले दुध सङ्कलन कार्य थप व्यवस्थित बन्न सकेको छ। प्याकको हाम्रो यो पहिलो किस्तामा गर्नुपर्ने जुन काम सबै सकेर समाप्त भइसकेको छ र त्योबाट हामीले चाहिँ 10,35,250 को चेक भुक्तानी लियौँ पहिलो किस्ताको। अब दोस्रो किस्तामा चाहिँ अब यो चिलिङ भ्याट एनालाइजर नि हामीले प्याकका उहाँहरूसित चाहिँ हाकिमहरूसित कुरा गरेर पहिले नै अगाडि नै आवश्यकता महसुस भएको हुनाले अगाडि नै ल्याइसकेका छौँ एनालाइजर कम्प्युटर। अनि दोस्रो किस्तामा अरू तेस्रो किस्तामा च्याप कटर भयो। अब के अरे क्रिम मेकर दोस्रो किस्तामा परेकाहरू अब त्यो ल्याउने क्रममा छौँ हामी। तर सरकारी अनुदान र सहयोगको प्रक्रिया र स्वरूप झन्झटिलो भएको भन्दै कृषकहरू यो सेवालाई किसान मैत्री बनाउनु पर्ने बताउँछन्। राज्यले सबभन्दा के गर्नुपर्छ भने ब्याङ्कमा चाहिँ एकदम सुविधा गर्ने। अब के छ कृषकलाई दिनै कठिन मान्छन् ब्याङ्कहरूले। हाम्रो सहकारीलाई नि अब ऋण दिने गएर 50 थाहा गइयो कोही पनि दिनै नदिने ब्याङ्कको ब्याज एकदम चर्को छ। उहाँ 6% आयो सरकारले दिन्छ अरे भनेर गयो, उहाँ जाँदाखेरि छँदै छैन। लगानी नै गर्ने नगर्ने सबभन्दा सरकारले के गर्नु पर्यो भने सिधै जनतालाई चाहिँ हेर्नु पर्यो एकदम मध्यनजर राखेर जनतालाई सिधै दिन सक्ने हो भने सबभन्दा सजिलो त्यसबाट हुन्थ्यो। अहिले त ब्याङ्कमा कृषि विकास ब्याङ्क भनेको थियो, कृषि ब्याङ्क गयो अब उनीहरू ठुल्ठुलाले अब कसरी मिलाएर खान्छन् अब त्यो थाहा छैन। कृषकलाई जाने हो भने उही 12% भन्दा तल चाहिँ पाउने मान्छे कमै होला। विविध समस्याहरूका बावजुद 20 वर्षभन्दा लामो समयदेखि यो सहकारीले निरन्तर काम गर्दै आएको छ। यो बीचमा अहिले सहकारीमा 218 जना शेयर सदस्य रहेका छन्। यसैगरी लाभ लिने किसानहरू 400 भन्दा बढी भएको सहकारीको दाबी छ। मुलुक यति बेला राजनीतिक संक्रमण र नाकाबन्दीको चपेटामा छ। यो पीडाले भने चितवनको गुन्जनगर सहकारीलाई पनि उत्तिकै सताएको छ। अहिले यो भैँचालो गएपछि जुन त्यसको स्थिति अचानक गिरावट भयो त्यसमा दुध बिक्री हुनलाई गाह्रो छ। अहिले दुध उत्पादन वृद्धि भयो। अब काठमाडौँमा भैँचालोले जाँदाखेरि त्यहाँ मान्छे बसिदिएन, दुध बिक्री भएन। अब अहिले तत्कालै अब यो अघोषित नाकाबन्दीको कुरा आछ। अब तेल छैन, अब हरेक दाना चोकर महँगोमा खुवाउनु परेको छ। तर दुधको मूल्य के छ भन्दा बिक्री नै हुने स्थिति छैन। बडो मुस्किल जेन बिक्री गरिएको छ। दुधको मूल्य वृद्धि छैन, दाना चोकरको त अलि डबलै भएको छ लगभग। तर पनि सुरु गरिएका कार्यक्रमहरूलाई अझ व्यवस्थित बनाउने प्रण गरेका छन् यी कृषकहरूले। आशा गरौँ किसानहरूको यो प्रयास भोलिका दिनमा अझ सशक्त बन्नेछ अनि कृषि र पशुपालनमा आधारित हाम्रो अर्थतन्त्रले नयाँ फड्को मार्नेछ। यिनै विषयवस्तुका साथ आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? सल्लाह र सुझावका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई जनचासो युनिट बिदा माग्दछ। नमस्कार।